नमस्कार अनि हार्दिक स्वागत छ दर्शकगण कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। पुस 5 नेपाली राजनीति यो पछिल्लो व्यवस्था जुन हामीले 70 वर्षको मेहनत गरेर ल्याएको व्यवस्था भन्छन् राजनीतिज्ञहरूले, त्यो व्यवस्थालाई धुलिसाफ गरिएको दिन यसरी एक खालको टिप्पणी भइरहेको छ। नेपाली राजनीतिक वृत्तमा विश्लेषकहरूले त्यो भनिरहेका छन्, अर्थात् पुस 5 मा व्यवस्थै नभएको, संविधानले परिकल्पनै नगरेको संसद अर्थात् प्रतिनिधि सभा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गरिदिनु भयो। त्यो पनि विकल्प हुँदाहुँदै पनि यसकारण प्रधानमन्त्री अप्ठ्यारोमा पर्नुभएको छ भनिएको छ। भलै यो अप्ठ्यारो सजिलो हुन्छ या अप्ठ्यारोमै परिणत हुन्छ भन्ने कुरा सर्वोच्च अदालतमा मुद्दा परेको छ, त्यसबाट छिनोफानो हुनेवाला छ। तर यो बीचमा अरू घटनाक्रम यसरी विकसित भएका छन्। दुई छिमेकी मुलुकहरूको चासो, चिनिया उच्च अधिकारीहरू नेपालमा आजै मात्रै आइपुगेको अवस्था छ। चिनिया अन्तर्राष्ट्रिय विभाग उपमन्त्री गुओ येचौल नेतृत्वमा 4 सदस्यीय टोली काठमाडौँ आइपुगेको छ। यो चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको उपमन्त्री नेतृत्वको टोली। यसले यो नेपाल कम्युनिस्ट पार्टीभित्रको विभाजन, यसलाई रोक्ने प्रयत्न गर्ने भन्ने खालका समाचारहरू यसरी सार्वजनिक गराइएका छन् अथवा सूचनाहरू यसरी सार्वजनिक भइरहेका छन्। वास्तविकता के हो, यो छलखेल किन बढिरहेको छ, यो विषय आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। सँगसँगै प्रतिनिधि सभा विघटन सँगसँगै प्रदेश सभाहरू पनि विघटनको बाटोतर्फ गएका सङ्केतहरू देखिएका छन्। टिप्पणी त्यसरी भएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। बागमती प्रदेशमै त्यही देखिएको छ। अन्यत्र पनि जहाँ जहाँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको ओली पक्षधरहरूको बहुमत छ, अर्थात् उनीहरू नेतृत्वमा जहाँ जहाँ मुख्यमन्त्री छन् त्यहाँ अप्ठ्यारो पार्ने गतिविधि सुरु भएका छन्। यसले हामी कहाँ पुग्छौँ, हाम्रो राजनीति कता जाँदैछ, अब सोच्ने के हो, प्रचण्ड माधव नेपालहरू के चाहँदै हुनुहुन्छ, उहाँहरूको अबको स्ट्राटेजी के हुनसक्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको स्ट्राटेजी के हो, राष्ट्रपतिलाई अझै थप विवादमा ल्याइने त्यस्ता योजनाहरू बनेका छन् या छैनन् आदि इत्यादि परिकल्पना र त्यसको हामी विश्लेषणको प्रयत्न गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द गुरागाईँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम छु। राजनीति त्यति आरामको देखिरहेको छैन, कस्तो देख्नुहुन्छ? आरामको छैन। के सङ्केत देखिराख्नु भएको छ तपाईँले? राजनीतिको सङ्केत प्रष्टै छ अहिले, किनभने नेपालको प्रचलित संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार थिएन, छैन। जुन अधिकार थिएन, छैन, त्यो अधिकारको नाममा प्रयोग भएको छ। प्रतिनिधि सभा विघटन भएको छ। विघटनको औचित्य संविधानले पुष्टि गर्दैन। संवैधानिक रूपमा यो मान्य हुन सक्दैन। यसको मतलब विघटनको निर्णय असंवैधानिक छ। अनि नेकपा एउटा विभाजनको अवस्थामा छ। एकातिर प्रचण्ड र माधव नेपाल समूह यसलाई रिस्टेट गर्ने पक्षमा छन्। संसदीय दलको सचेतकका तर्फबाट सर्वोच्च अदालतमा रिट दायर भइसकेको अवस्था छ। अन्य कानुनी क्षेत्रबाट पनि रिट दायर भएको अवस्था छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गरेर राष्ट्रपतिले आगामी वैशाख 17 र 27 मा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिसकेको अवस्था छ। र यी सारा सम्पूर्ण कुरा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा गइसकेको छ। अब विचाराधीन अवस्थामा गइसकेको र त्यहाँ चाहिँ बहसको सिलसिला पनि प्रारम्भ भइसकेको अवस्थामा यो बेन्चमा संवैधानिक इजलासमा गइसकेको र सर्वोच्च अदालतको संविधानको व्याख्या सम्बन्धी एउटा प्रपर्टी त्यहाँ इस्टाब्लिस भइसकेका हुनाले अब हेर्दै जाउँ अगाडि के हुन्छ। ओके डाक्टर साहब, अब यो हामीले देखेको मञ्चमा देखिएका घटनाक्रम यी हुन्। नेपथ्यमा चाहिँ पछाडितिर भित्रभित्र अरू थप सुसुप्त रूपमा गतिविधि बढिराखेका छन् दुईतिरैबाट भन्ने यो खालको तर्क राजनीतिक बजारमा सुनिन्छ। फेरि स्वाभाविक पनि हो, राजनीति असामान्य तवरबाट अघि बढेको अवस्थामा त्यो भइरहेकै पक्कै होलान्। भइरहेको छ के भनेर जनता त जान्न चाहन्छ। जनता जान्न चाहन्छ। तपाईँहरू जस्ता त्यो उपल्लो तहमा राजनीतिमा पहुँच पुर्याउने ल्याकत राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ। के सूचना पाइराख्नु भएको छ, के भइरहेको छ, के हुनेवाला छ अब? अनि यो त प्रष्टै छ। वास्तवमा मैले केही महिना अगाडि तपाईँकै टेलिभिजन यो एसटिभी च्याटमै भनेको थिएँ। हजुर, तपाईँलाई पनि सम्झना होला कि यो पूर्व एमाले र
माओवादी केन्द्रका बीच जसरी जुन हतारोमा एकता भएको थियो, एकता भएको भनेर घोषणा गर्नुभएको थियो उहाँहरूले, रातारात घोषणा गर्नुभएको थियो, त्यो नै वास्तवमा प्राकृतिक थिएन। त्यसमा एकता गर्ने दुईटा पार्टीका बिचमा विशद छलफल, बृहत छलफल भएर एकता हुनुपर्ने, त्यसका शर्त हुन्छन्, त्यसका व्यवस्थाहरू हुन्छन्, त्यसपछि के गर्ने, पार्टी एकीकरण कसरी गर्ने, एकीकरणका शर्तहरू के हुन्, त्यो शर्तको कार्यान्वयन कसरी हुँदै जाने, केन्द्रदेखि तल स्थानीय तहसम्म यसका पार्टी कमिटीहरूमा कसरी चाहिँ एकता समायोजन गर्ने भन्ने बारेमा जुन बृहत छलफल जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढेको अवस्था रहेन। एकातिर चाहिँ पूर्व एमालेको जब छ जनताको बहुदलीय जनवाद मदन भण्डारीद्वारा प्रतिपादित, अनि अर्कोतिर माओवादीको 21औं शताब्दीको जनवाद र समाजवादको नाममा 21औं शताब्दीको जनवाद, यी दुईटैलाई थाती राखेको अवस्था रह्यो। दर्शन र सिद्धान्तलाई थाती राखेर पार्टी एकीकरण सम्भव छ? त्यो त सत्ताको जोड घटाउमा, सत्तामा केही दिन कोही बस्ने र सत्ता सञ्चालन गर्ने, सत्ताको नेतृत्व गर्ने, बागडोर सम्हाल्ने शर्तमा उहाँहरू केही दुईका बीचमा भयो होला। अर्थात् मार्ग बिनाको यात्रा तय भयो। दर्शन र सिद्धान्तलाई थाती राखेर निलम्बन गरेर पोस्टपोन गरेर यसलाई एकछिन एउटा कुनामा थन्क्याएर अनि हामी पार्टी एकता गरौँ भन्ने कुरा नै अप्राकृतिक थियो। मैले त्यही कुरा बाटै नभइकन यात्रा त्यहाँ जाँदैछ, यात्रा तय भयो, जबकि बाटै थिएन। आखिर त्यो सिद्धान्त र दर्शन भनेको त बाटो हो नि त। हामीले प्राप्त गर्ने के, हाम्रो लक्ष्य के, हाम्रो गन्तव्य के, मार्ग निर्देशन अनि कहाँबाट जाने, कहाँ पुग्ने भन्ने कुरा हो नि त। त्यो सिद्धान्त र दर्शन भनेको त कहाँबाट जाने र कहाँ पुग्ने। अर्थात् पहिलो गडबडी नै त्यहाँ थियो। अरू त्यही कारणले मैले अप्राकृतिक भनेको। र अर्को कुरा उहाँहरूले जुन सत्ता साझेदारीको कुरा गर्नुभयो, आवश्यकता अनुसार आलो पालो नेतृत्व गर्ने भन्ने जुन उहाँहरूको चाहिँ निर्णय भयो, उहाँहरूले हस्ताक्षर पनि गर्नुभएको अवस्था त्यो सार्वजनिक पनि भयो, दुनियाँमा जगजाहेर छ। तर त्यो मैले त्यतिखेरै भनेको थिएँ, अब यो कम्तीमा 2.5 वर्षसम्म त जेन तेन थेग्ला, तर पनि 2.5 वर्ष पुग्नु पर्दैन है। यो 2.5 वर्ष पुग्नुभन्दा 6-8 महिना वर्ष दिन अगाडि नै यसको अभ्यास सुरु हुन्छ। यो 2.5 वर्ष आइसकेपछि सुरु हुने होइन, त्यतिखेर सुरु हो भने त 3 वर्ष 4 वर्षै पुग्ला, हुनसक्छ कार्यकालै पुरा हुने अवस्था होला, प्रचण्ड नेतृत्वमा आउन नसक्लान्। त्यसले गर्दाखेरि अब सत्ताको कमजोरीलाई औँल्याएर, भए नभएका कमजोरीलाई औँल्याएर, भएका पनि होलान् कतिपय, नभएका कमजोरी पनि होलान्, त्यसलाई औँल्याएर पनि यो अभ्यास सुरु हुन्छ, पूर्वाभ्यास सुरु हुन्छ। र त्यो पूर्वाभ्यासको परिणति राम्रो हुँदैन, त्यसले नतिजा राम्रो ल्याउँदैन। नभन्दै त्यही प्रष्ट रूपमा भनिसकेको थिएँ। नभन्दै त्यही हो। अब फाटो त भइसक्यो। अब यो के कारणले थियो समीक्षाको विषय भइरहेको पनि छ। अब के हुँदैछ भन्ने चासो मान्छेलाई छ नि डाक्टर साहब। हजुर। अब के गर्दैछन्? अब दुईटा खेमा त प्रष्ट रूपमा विभाजित छ, समानान्तर रूपमा पार्टी अब घोषित हुन बाँकी छ, अघोषित रूपमा फुटिसक्यो नि, त्यो त देखियो। अब वैधताको लडाइँ छ, त्यो वैध को हो भन्नेले डिक्लेयर गर्ला, औपचारिक फुटको। अघि वैधता पनि एउटा नभए अर्काको होला, पक्का छ। यो त फुटमा त गइसक्यो, एउटा नभए अर्काको होला, विभाजन त अवश्यम्भावी हो। यो त अवश्य भइसक्यो, विभाजन त भइसक्यो। अब कसले के गर्दैछन् यो बताउनुहोस् त। तपाईँ आफै राजनीति शास्त्री पनि, के न के आकलन छ। प्रचण्ड माधव नेपाल लगायतले के गर्दै हुनुहुन्छ? सत्ता जसले यो बागडोर सम्हालेको छ, आशंका मानिसहरूले त्यसको दुरुपयोग हुनसक्छ भन्ने पनि छ। यो दुईटा फ्याक्सन जसरी देखेको छ, यिनीहरूले अब के गर्दैछन्, अबका स्टेपहरू के हुँदैछन्, हामीले के परिणति भोग्दै जानुपर्ने हो, यो बताइदिनुहोस् न। म त्यो भन्नुभन्दा अगाडि 1 मिनट टाइम लिएर तपाईँलाई एउटा कुरा भन्छु। म प्रधानमन्त्रीले यद्यपि प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले सम्बन्धित सरकारवाला राजनीतिक दलहरू, मुख्य सरकार त राजनीतिक दलहरू हुन्, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने जिम्मेवार राजनीतिक दलहरूका नेतालाई बोलाएर उहाँले संवाद गर्नुपर्थ्यो, छलफल गर्नुपर्थ्यो, केही समय त्यसलाई लिनुपर्थ्यो कि त्यसबाट राष्ट्रपतिको इन्टेन्सन खराब देखिँदैन थियो, राष्ट्रपतिको त्यसले उचाइ नै बढाउँथ्यो कि राष्ट्रपतिले चलाउने विवेकको कुरा भयो। संविधानमा तपाईँहरू जस्तै विज्ञहरूले पनि विगतमा संविधान बन्दै गर्दा फिडब्याक दिनुभएको छ, ती पनि समाविष्ट छन्। तर राष्ट्रपतिलाई त्यो अधिकार कहाँ थियो संविधानमा? छ र होइन? छलफल गर्ने, कार्यकारीले सिफारिस गरेको विषयलाई उहाँले त अनुमोदन गर्नुको विकल्पै छैन भन्ने व्यवस्था संविधानले गरिदियो। अनुमोदन गर्ने विकल्पै नभए पनि यो त क्राइसिस हो नि।
क्राइसिस त हो, तर त्यहाँ कन्स्टिट्युसनलाई दाउमा त्यसलाई त राखेर उहाँले जुन क्राइसिसको ट्रेनिङ गरिदिने सम्भावना या बढ्यो। फर्काइदिने अधिकार त उहाँसँग छैन नि त। फर्काइदिने अधिकार छैन, तर न्यूनतम आखिर राजनीतिक उहाँले शिष्टाचार। त्यो अन्ततगत त्यसलाई अनुमोदनै गर्नुपर्छ भने मैले भन्न खोजेको राजनीतिमा एउटा न्यूनतम शिष्टाचार हुन्छ कि अभ्यासको शिष्टाचार। हजुर अभ्यासको शिष्टाचार चाहिँ के हो भने प्रमुख राजनीतिक दलका सभापतिहरूलाई, हजुर पार्टी प्रमुखहरूलाई, हजुर हुनसक्छ संसदीय दलका नेताहरूलाई, त्यो पार्टीका जिम्मेवार व्यक्तित्वहरूलाई बोलाएर आमन्त्रण गरेर एउटा शिष्टाचार त्यो पनि गर्नु भएन, यो विषय घर्किसक्यो। गर्किसक्यो। त्यो त गर्किसक्यो। अब के हुन्छ त, मैले यहाँलाई सोधेँ अब त के हुन्छ भने यहाँ मैले दुई फ्याक्सनको कुरा गरेको छु, उनीहरूका कदम के हुन्छन्, प्रधानमन्त्री या सत्ताको कदम के हुन्छ? अब प्रधानमन्त्रीको कदम, सम्माननीय प्रधानमन्त्रीजीको कदम के हुन्छ भने उहाँले जे गर्नुभयो त्यही गर्न प्रयत्नशील हुनुहुन्छ। उहाँको कदम के हो भने उहाँले प्रतिनिधि सभा विघटन गराइसक्नुभयो। हजुर अब उहाँले 17 र 27 वैशाखमा 78 वैशाखमा निर्वाचनको मिति पनि तोकिसक्नुभयो। अब अर्को समस्या के आयो भने उहाँले राजीनामा दिनुभएको अवस्था छैन। उहाँ केयरटेकर अवस्थामा हुनुहुन्न संवैधानिक रूपमा। अहिले उहाँ एक्जिस्टिङ प्राइम मिनिस्टर हो। उहाँ कामचलाउ प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिको विज्ञप्तिले पनि त्यो सङ्केत गरेको छैन, त्यो उल्लेख भएको छैन। भने यसको मतलब 17 र 27मा निर्वाचन गर्ने अहिलेको कुरा भयो, तर 17 र 27मा निर्वाचन पनि हुँदैन, त्यो पनि प्रश्न छ। आगामी 78 वैशाख 17 र 27मा चुनाव हुँदैन, गराउनुहुन्न उहाँले। चुनाव गराउनुहुन्न। चुनाव हुन्थ्यो भने उहाँले राजीनामा गर्नुहुन्थ्यो, सिफारिस गरिसकेपछि राजीनामा गर्नुहुन्थ्यो। सिफारिस गर्ने, राजीनामा गर्ने, त्यसपछि राष्ट्रपतिले अर्को मन्त्री परिषद गठन नभइन्जेलसम्मका लागि काम चलाउ मन्त्री परिषदको रूपमा कार्य गर्दै गर्न उहाँलाई तोक्ने व्यवस्था हुन्थ्यो। हजुर त्यो तोक्ने अवस्था पनि रहेन। ओके, अनि त्यस्तै चुनाव अब अर्को नहुनका एक लागि यो वर्षसम्म- बीचमा हुने खेलहरू के हुन्छन्? अब यो एक बिचमा खेल हुने एउटा कुरा त अब संवैधानिक इजलासमा प्रारम्भ भइसकेको छ सम्मानित सर्वोच्च अदालतमा। सम्मानित सर्वोच्च अदालतले के निर्णय गर्छ त प्रतीक्षा गर्नै पर्छ हामीले। हजुर हजुर हामीले चाहिँ नि संविधान, कानुन, राजनीति यी सबै कुरालाई हेरेर पनि प्रतीक्षा गर्नुको विकल्प छैन। हजुर अब प्रयास के हुन्छ भन्ने कुरा जुन तपाईँले जहाँसम्म भन्नुभएको छ, प्रधानमन्त्रीको प्रयास, भरमग्दुर प्रयास के हुन्छ भने यो निर्वाचनको जुन घोषणा भएको छ त्यो सम्मानित सर्वोच्च अदालतले निर्वाचनको घोषणालाई सदर गरिदियोस् ओके भन्ने कुरा उहाँको अपेक्षा रहन्छ। अपेक्षा त्यसमा रहन्छ। प्रयास भन्नुभन्दा नि अपेक्षा रहन्छ। अपेक्षा अब रहन्छ। सम्मानित सर्वोच्च अदालतलाई के प्रयास गर्ने कुरा आएर होइन, ओके। सर्वोच्च अदालतले जे प्रयास भए पनि नभए पनि उसले आफ्नो निर्णय दिने कुरा हो। हजुर भने प्रचण्ड माधव नेपाल समूहको के हुन्छ प्रयास अथवा अपेक्षा उहाँहरूको के हुन्छ भने यसलाई यो प्रतिनिधि सभा जुन भङ्ग भएको छ यसलाई कायम गर्ने, रिस्टेट गर्ने। ओके कायम भन्नाले रिस्टेट गर्ने, यसलाई चाहिँ नि बिउताउने, यसलाई पुनर्जीवन दिने। हजुर पुनर्जीवन दिने बित्तिकै उहाँको अविश्वासको प्रस्ताव तयार छ, अनि संसदीय दलको नेता उहाँलाई बनाइसकेको छ, अनि त्यसपछिको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनेर तोकिसकेको अवस्था छ। अनि त्यो अविश्वासको प्रस्तावको पक्षमा हाउसमा मतदान हुन्छ। मतदान भएपछि त्यहाँ सत्ताको चाहिँ अब खेल सुरु हुन्छ, प्रारम्भ हुन्छ। अनि यो अवस्थामा निर्णायक चाहिँ नेपाली काङ्ग्रेस भएको अवस्था छ, अरू तराईवादी चाहिँ तराई केन्द्रित के अरे जसपा छ, जनता समाजवादी पार्टी छ। यी पार्टीहरूलाई जसले लिन सक्छ उनीहरू मिलेर सरकार बन्छ। यसको त अर्को केही प्रयास छैन। तर होइन तर डाक्टर त्यो साहब, प्रयास भनेको यो- उनीहरू मिल्ने ओके, अवस्थाको प्रयास चाहिँ यो देखिएन। बुझ्यो। तपाईँले एउटा शर्त राख्नुभयो, अब संवैधानिक इजलासमा 19 गते भित्रमा त सरकारलाई जवाब दे भनेर प्रारम्भिक आदेश दिएकै अवस्था छ। अवस्था एक त्यस पछाडि नियमित रूपमा सुनवाई 22 देखि हुने भन्ने खालको सङ्केत पनि आइराखेको अवस्था छ। यो लम्बिँदै 1-1.5 महिना पनि पुग्न सक्छ निर्णय दिन भन्ने खालको एक खालको आकलन आएको छ। तपाईँ आफै फेरि एक हिसाबले अधिवक्ता पनि हुनुहुन्छ। यो बताउनुहोस् कि त्यो सर्वोच्च अदालतले मानौ सरकारकै पक्षमा फैसला आयो या विपक्षमा फैसला आयो, अहिलेको प्रतिनिधि सभा विघटनको सरकारको विरुद्धमा आयो भने त यो प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव गरेर प्रधानमन्त्रीलाई हटाउँछन्, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, अर्को सरकार आउँछ, त्यसपछि अरू खेलमैलो के हुन्छन्? होइन, अर्को सरकार दुईटा कन्डिसन हुने भयो नि त यहाँ त। एउटा प्रतिनिधि सभा बिउतिन सक्ने भयो, अर्को चुनाव नै हुन सक्ने भयो। दुईटामा एउटा त पक्का गर्छ नि त अदालतले, होइन? अदालत पक्का गर्छ, दुईटामा एउटा पक्का गर्छ। पक्का गर्छ। मानौ अब दुईटाको कुरा गरौँ, हामीले कल्पना गरौँ।
एकछिनको लागि प्रतिनिधि सभा विघटन भयो, चुनावमा जाने नि विघटन हुनु भनेको चुनावको लागि त घोषणा गयो। त्यो आदेश मान्य त कानुनी राज्यमा अर्को पक्षले पनि नमानी त धर्न होला, तर अहिले दागा धरिएको छ नि सडक आन्दोलनको। के हुन्छ उहाँहरूको रणनीति के हुन्छ त्यो बताइदिनुहोस् न। वैशाखसम्मदेखि नै सम्मानित यहाँ अलिकति प्रश्न पार्नुपर्ने अवस्था छ। सम्मानित सर्वोच्च अदालतले विघटनको सिफारिसलाई सदर गर्छ नै भन्ने संवैधानिक त्यस्तो व्यवस्था पनि छैन। किनभने होइन, मानौँ विघटन भयो एउटा, अब अर्को तपाईँ विघटन भएन भने के भन्ने दुइटैमा तपाईँले एनालाइसिस गरिदिनुहोस्। विघटन भएन भने के हुन्छ भन्न खोज्नु भयो हो। विघटन भएन भने के हुन्छ त? विघटन भएन, विघटन सदर भएन भने हजुर अविश्वासको प्रस्ताव हाउस बस्छ, प्रतिनिधि सभा बस्छ। प्रतिनिधि सभा बसेपछि सभामुखले अविश्वासको प्रस्तावको सूचना दिन्छन् हजुर सम्बन्धित दलहरूलाई। सूचना दिएपछि त्यसको भोटिङको मिति तोकिन्छ अनि मतदान हुन्छ। मतदान भइसकेपछि प्रधानमन्त्रीको विपक्षमा बहुमत पुर्याउन सके प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो पक्षमा बहुमत हासिल गर्न सक्नु भएन, प्रधानमन्त्री कायम रहनुहुन्छ। ओके, प्रधानमन्त्रीको विपक्षमा बहुमत पुग्यो भने प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ। त्यसपछि चाहिँ प्रतिनिधि सभामा व्यवस्था अनुसारै, संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव पेश गर्ने दलहरूले अथवा सदस्यले, प्रतिनिधि सभाका सदस्यले आगामी प्रधानमन्त्री तोक्नुपर्छ भन्ने व्यवस्था अनुसार पुष्पकमल दाहाललाई तोकिसकेको अवस्था छ। भनेपछि प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना पनि प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि राष्ट्रपतिको अवस्था के हुन्छ? राष्ट्रपतिको अवस्था त अब राष्ट्रपतिलाई महाभियोग लगाउने एउटा संवैधानिक व्यवस्था हो। त्यो तहमा पुग्छन् उनीहरू। अब उहाँहरू पुग्नु न त थाहा छैन, तर मलाई लाग्छ अब प्रधानमन्त्री केपी शर्मा ओली तर्फका माननीय सदस्यहरूले समर्थन नगरुन्जेलसम्म त्यो दुई तिहाई बहुमतबाट राष्ट्रपतिका विरुद्धमा पेश भएको महाभियोग प्रस्ताव पास हुन सक्ने देखिन्न। त्यही भएर त्यो अघि बढ्दैन, महाभियोग अघि बढ्छ जस्तो लाग्दैन। महाभियोग चाहिँ अघि बढ्दैन, त्यो पोलिटिकल स्टन्टको रूपमा आउँछ। हजुर, तर अब त्यो एउटा विवाद र छलफलको विषय बनिरहन्छ। तर अब मानौँ तपाईँले भने जस्तै अवस्था रह्यो, प्रतिनिधि सभा बिउतियो भने प्रधानमन्त्री त पुष्पकमल दाहाल उहाँ वेटिङ प्राइम मिनिस्टर जस्तो देखियो तपाईँले बताएअनुसार। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सहजै रूपमा त्यो छोडिदिन सक्ने बाटो बनाइदिनु होला? होइन, संवैधानिक रूपमा अब हाउसले, प्रतिनिधि सभाले, अर्थात् होइन, अदालतले एउटा आदेश दिइसके पछाडि हाउसले त्यो प्रक्रिया मार्फत गयो भने केपी शर्मा ओलीले चाहिँ सहजै रूपमा त स्वीकार दिनुहुन्छ कि अरू केही विकल्प उहाँका लागि छन्? होइन, त्यस्तो विकल्पको अनुमान गर्न हुँदैन, त्यो खतरा कुरा हुन्छ। अनुमान त यो प्रतिनिधि सभा विघटन पनि अनुमान थियो र कल्पना थियो र? होइन, त्यो यसो छ। अब अहिले हामी अनुमान भन्दा बढी अनुमानको माथि अनुमान थप्दै जाने हो भने अझ राजनीतिक अन्यल हुन्छ। हजुर, त्यसमा पनि हामी मिडियामा छौँ अहिले, सार्वजनिक रूपमा सारा पाखाभित्ता जनता देशव्यापी रूपमा अब त त्यो चुनावै हुने भयो भने खतरा, नहुने भयो भने खतरा भन्ने चाहिँ नि विभिन्न आशंकाहरू बढ्दै जानेछन् होइन। त्योभन्दा बढी अनुमानमाथि अनुमान नथपौँ। हजुर, तर संवैधानिक रूपमा के हुन्छ भने प्रधानमन्त्रीले अब जसरी हो विघटन गर्नु पर्थ्यो पर्दैन थियो, मिल्दैन, संवैधानिक रूपमा मिल्दैन थियो, हजुर, कुनै पनि अर्थमा मिल्दैन थियो। खैर यो सर्वोच्च अदालतलाई छोडिदियो, त्यहाँबाट आउने आदेशलाई छोडिदियो। अबका प्रधानमन्त्रीका स्टेपहरू के हुन सक्छन् त? अबका प्रधानमन्त्रीका स्टेपहरू के सर्वोच्च अदालतको व्याख्या पछि कि अगाडिका? पछि। व्याख्या पछाडिको त अवस्था अब जस्तै मानिलियो हामीले दुईवटा कुरा गरिसक्यौँ। हजुर, अब प्रतिनिधि संसदले, सम्मानित सर्वोच्च अदालतले हजुर, प्रतिनिधि सभा विघटनलाई सदर गर्यो भने चुनावका लागि मुलुक अगाडि जान्छ भन्ने कुरामा एउटा तर 78 वैशाखमा चुनाव हुन पनि भने वैशाखमा चुनाव हुन सक्ने अवस्था छैन। अनि 1 वर्षसम्म सङ्कटकालको अवस्था रहन सक्छ। 1 वर्ष सङ्कटकाल नै हुन सक्छ? सक्नुहुन्छ। कसरी? त्यो संवैधानिक व्यवस्थै छ। तत्कालीन परिस्थितिलाई ध्यानमा राखेर, त्यो भनेको राष्ट्रपति शासन, प्रधानमन्त्रीले असहज अवस्था छ, मुलुकमा चुनाव गर्न सक्ने अवस्था छैन, हुनसक्छ कोभिडको कुरा आउन सक्छ, हुनसक्छ अरू कुराहरू आउन सक्छन्, हुनसक्छ एउटा अराजकता देशमा चाहिँ एउटा मुठभेडमा जान सक्छ। त्यो पनि सम्भावना छ। सम्भावना होइन, चुनावमा जाने बित्तिकै त प्रचण्ड माधव नेपाल समूहले त एउटा ठुलो मुठभेड सुरु गर्छन्। पक्का छ त्यो? पक्का छ। कसरी? ठुलो मुठभेड हुनसक्छ। चुनावमा उनीहरूले आफूलाई चाहिँ पराजित हुने अवस्था आउन सक्छ, चुनावमा चाहिँ पराजित हुन सक्छ, बढाइदिन्छु भन्ने अवस्था आउन सक्छ, नआउन पनि सक्ला। तर एउटा सम्भावना छ। उनीहरूको जोड चाहिँ अहिले कायम राख्ने छ, प्रतिनिधि सभालाई कायम राख्ने। प्रतिनिधि सभाको भङ्ग गरिएको चाहिँ जुन निर्णय छ त्यसलाई बदर होस् भन्ने उनीहरूको अपेक्षा छ। तर स्वाभाविक अपेक्षा पनि हो। तर त्यो हुँदाहुँदै पनि
एउटा मनमा छ नि असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गर्ने, अनि त्यसलाई सम्मानित सर्वोच्च अदालतले सदर गर्ने, अनि उनीहरू जबरजस्त चुनावमा जानुपर्ने, हजुर, अनि यता प्रधानमन्त्रीको रूपमा नाम प्रस्तावित भइसक्ने हजुर, अविश्वासको प्रस्तावमा, अनि त्यो अवस्थाबाट चुनावमा जानुपर्ने अवस्थामा त एउटा नयाँ सङ्गठन संरचना लिएर चुनावमा जानुपर्ने अवस्थामा हामीसँग कति छन्, अर्को समूहसँग कति छ, त्यो लेखाजोखा गर्न पाउने नपाउने, त्यो बेला समय, त्यो भ्याइ नभ्याइ उनीहरूलाई त चुनावमा जान त खतरै हुन्छ नि। क्यालकुलेसन गरिसकेको अवस्था हुन्न, अवस्था हुन्छ, त्यसले मुठभेड सिर्जना गर्न सक्छ, सङ्कटकालै पनि लाग्न सक्छ। सङ्कटकाल लाग्नु छ। अनि सङ्कटकाल लाग्ने मुख्य कारण नै त्यही भन्छ, त्यो देखिन्छ। अर्को कारण एउटा चाहिँ पब्लिक हेल्थको कुरा हो होइन, हजुर, यो कोभिड सोभिडका कुरा नभए अर्को चाहिँ एउटा चाहिँ सार्वजनिक रूपमा त्यस्ता जनस्वास्थ्यमा एउटा त्यस्ता व्यापक चाहिँ समस्या आए, सङ्कट पैदा भयो, जनस्वास्थ्यमा चाहिँ आम चाहिँ एउटा चाहिँ नरसंहारको अवस्था आयो, सारा मारामारी चाहिँ चल्यो भने एउटा त्यो अवस्था आउँछ। अर्को कुरा एउटा आर्थिक विशृङ्खलताको कुरा आयो, अर्को कुरा देशव्यापी रूपमा नियन्त्रण बाहिर अराजकता पुग्यो, मुठभेडको अवस्था आयो मुलुकमा, त्यसलाई साम्य पार्न सकिएन, भइरहेको मौजुदा कानुन र व्यवस्थाले साम्य पार्न नियन्त्रणमा लिन सकिएन भने त्यो अवस्था के त भन्दा त्यसको चाहिँ अन्तिम अस्त्र भन्ने सङ्कटकाल हो। भनेपछि त्यो सङ्कटकालको प्रस्थान बिन्दुहरू हुन् अहिलेको प्रतिनिधि सभा विघटन या प्रदेश सभाहरू पनि विघटनको बाटोतर्फ अघि बढ्न खोजे भनिएको छ नि, यो मुख्यमन्त्रीहरूलाई अविश्वासको प्रस्ताव ल्याएर त्यो प्रस्थान बिन्दु यी विघटनहरू हुन सक्छन्। यो सबैको निष्कर्ष त्यो हुनसक्छ, किन अहिले धम्माधम अविश्वासको प्रस्ताव गइरहेको छ। मलाई लाग्छ 2 नम्बर प्रदेश बाहेक सबैमा त्यो अभ्यास हुन्छ, त्यो प्रयास हुन्छ। कहाँ कसले सक्छ जित हासिल गर्न, जित बाजी मार्न, त्यो बेग्लै कुरा हो, तर अब हरेक कुरामा काङ्ग्रेस निर्णायक हुने अवस्था छ त्यहाँ। यसले सङ्घीयतामाथि पनि प्रश्न उठाइराखिएको छ नि। स्वाभाविक रूपमा प्रश्न उठ्छ नि, स्वाभाविक रूपमा प्रश्न किन उठ्दैन भने यो गएको निर्वाचन कसरी भएको थियो भने 2074 सालमा सम्पन्न निर्वाचन, यो चाहिँ नि 2047 सालको संविधानमा भएको व्यवस्था अनुसार अविश्वास के अरे प्रतिनिधि सभा विघटन गर्ने जुन सिफारिस हो त्यो पटक पटक त्यसको औचित्य पुष्टि हुन नसकेको या दुरुपयोग भएको भए पनि पटक पटक त्यसका अभ्यासहरू भए। त्यसले वास्तवमा प्रकारान्तरले के ल्यायो भने अत्यन्तै ठुलो राजनीतिक सङ्कट र अस्थिरतामा मुलुक प्रवेश गर्यो। त्यो प्रवेश पटक पटक त्यो श्रृङ्खलाहरू सुरु भए, त्यसको औचित्य पुष्टि भयो कुनै भएन कुनै, तर पनि भइरहे। त्यो संविधानको त्यो व्यवस्थालाई, त्यो डोरीलाई हरेक प्रधानमन्त्रीले समाउने चेष्टा गर्नुभयो। त्यसो गर्दै जाँदाखेरि मुलुकमा यसको रिजल्ट परिणति के आयो भने राजनीतिक अस्थिरता, राजनीतिक अन्यल, जताततै अन्यल, डेलिभरी भएन, गभर्नेन्स भएन, जवाबदेही शासन भएन, जनता अन्यल भए, अन्यलमा परि मुलुकको विकास र समृद्धिको यात्रा पछाडि धकेलियो। जुन 2048 सालको निर्वाचनपछि विकास र समृद्धिको यात्रा एउटा गति लिएको थियो सशक्त रूपमा, त्यो त 3.5 वर्षपछि नै ब्रेक भयो। त्यसपछि त हङ पार्लियामेन्ट भयो, त्यसपछि फेरि चाहिँ नि बहुमत आयो, त्यो बहुमतले पनि कार्यावधि पुरा गर्न सकेन। त्यसपछि विभिन्न किसिमका राजतन्त्रका चाहिँ अन्त्य गर्ने, गणतन्त्र घोषणा गर्ने, त्यसपछि संविधान सभाको घोषणा, त्यसपछि संविधान सभाको निर्वाचन, त्यसपछि संविधान नबन्ने खेल गर्दै गर्दै 70 सालसम्म पुग्यो। पछि 72 सालको संविधान जारी भएर त्यसपछि 74 सालमा चाहिँ जुन चुनाव भयो त्यतिखेर प्रष्ट रूपमा भनिएको थियो नि अब 70 वर्षदेखिको हाम्रो चाहिँ थातिरहेको संविधान प्रारम्भ भएको छ, घोषणा भएको छ, जनताले लेखेको संविधान। अबको पुस्ताले, अबको शताब्दीमा, यो एक शताब्दीमा एकपटक आउने मौका हो, त्यो मौका हामीले लिएका छौँ र अबको शताब्दीमा यो पुस्ताले अब राजनीतिक स्थिरताका लागि सङ्घर्ष गर्नुपर्ने छैन, अब आर्थिक समृद्धिको यात्रा प्रारम्भ हुनेछ भनिएको थियो। तर अहिले त संघीयतामाथि प्रश्न उठाइयो, ती प्रदेश सभाहरू जुन फेज आउटका कुरा अगाडि बढिरहेका छन् नि, यसले त त्यो प्रश्न त्यहाँ पनि पुर्यायो नि। आखिर हामीले संघीयताको अभ्यास गर्न सकेनौँ नि, त्यसको औचित्य पुष्टि नहुने भयो। अनि संघीयताको अभ्यास गर्ने हाम्रो कल्चर भएन नि, अभ्यासै नभएपछि त औचित्य पुष्टि भयो र होइन। संघीयताको अभ्यास जसरी गर्नु पर्थ्यो, संघीयताको औचित्य थियो र नै लागू भयो होइन, तर संघीयताको अभ्यास जसरी औचित्य पुष्टि गर्ने तर्फ केन्द्रित हुनु पर्थ्यो त्यसतर्फ केन्द्रित भएन, किन सत्ताको अहङ्कार। प्रदेश सभा पनि विघटित हुन्छन् हुन्छन् नै, हुनसक्छ प्रतिनिधि। अब भन्नुहोस् न, अहिलेको व्यवस्थाले बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकारै छैन, त्यो व्यवस्थै छैन। यो व्यवस्था भनेको त
यो अन्तिम विकल्पको रूपमा कुन अवस्थामा हो भने मिलिजुली सरकार, मिलिजुली गठन भएको विभिन्न दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने प्रधानमन्त्री नियुक्त भइसकेपछि 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्न नसकेमा अथवा त्यसरी पनि प्रधानमन्त्री नियुक्त गर्न सकेनन् भने संविधानको धारा 76ले 4 वटा सरकारको परिकल्पना गरेको छ। अन्तिममा प्रतिनिधि सभाका कुनै सदस्यले बहुमत प्राप्त गर्न सक्छु भन्ने आधार प्रस्तुत गरेर त्यही त त्यो प्रावधानलाई त बुझिएको अवस्था रह्यो। त्यसरी पनि नियुक्त भएको प्रधानमन्त्री या त त्यसरी पनि प्रधानमन्त्री नियुक्त हुन सकेनन् या त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न सकेनन् भने तत्काल कायम रहेका त्यसरी बनेका प्रधानमन्त्रीको सिफारिसमा मात्रै प्रतिनिधि सभा विघटन गर्न पाइन्छ। यो व्यवस्था त धजी उडाइयो। अब अन्त्यमा यो चलखेलका बावजुद अन्तर्राष्ट्रिय चासो त बढेको देखियो। यो प्रतिनिधि सभा विघटनलाई नोटिसमा लिएको छु भनौँ, खास उसले अर्थ लाग्ने गरेको कुनै सन्देश दिएन। भारतले पनि भनिसक्यो। चीनबाट भ्रमणहरू सुरु भएका छन्। यो केका लागि हो? तपाईँले के देख्नुहुन्छ यसमा चाहिँ छोटोमा है? यो भन्नुभन्दा पनि पहिले एक लाइन म के भन्छु भने छोटोमा अहिलेको अवस्था भनेको नेकपाको समग्र नेकपाको दोष हो। हेर्नुहोस्, त्यो दोष त मानियो। यो दोष प्रधानमन्त्रीलाई पनि थुपार्ने पक्षमा छैन म। ओके, यो चाहिँ प्रचण्ड माधव नेपालको पनि दोष हो। किन उहाँले पटक पटक उहाँले श्रृङ्खलाबद्ध रूपमा पार्टी कमिटी भन्नुभयो, स्थायी कमिटी, सचिवालय भन्दा 2-4 महिना बिताउनु भयो। उहाँहरू संसदीय दल फेस गर्न जानु भएन। यो अहिलेको प्रकरणको भित्रको त हुनु भएन। यो भित्रको विगत त बुझिसक्यो। यो चलखेल विदेशीको यसलाई के बुझ्ने? चलखेल अब हामीले अहिले भारत अथवा चीनलाई हामीले उल्लेख गरेर नामै उल्लेख गरेर चलखेलको कुरा गर्नुभन्दा पनि यो केका लागि भइरहेको हाम्रो कमजोरीलाई यो यहाँ भित्रको इन्टरनल नेकपाको पोलिटिक्स भित्रको उपज हो उनीहरूको भ्रमण पनि भन्ने कि यो नियमित होइन? नेकपाको राजनीतिले ल्याएको तरङ्ग यसको उपज हो अहिले चाहिँ चिनिया चासो अथवा भारतीय चासो। यो त्योभन्दा बाहिर त छैन। त्योभन्दा बाहिर छैन। स्वाभाविक चासो हो, फेरि अस्वाभाविक चासो होइन। एउटा छिमेकीमा चाहेर होस् वा नचाहेर, अब अहिले त नचाहेर पनि त्यो चासो आउने भयो होइन? जस्तै अन्तर्राष्ट्रिय समन्वय विभागका उपमन्त्री आउँदै हुनुहुन्छ, आज आइसक्नुभयो भने उहाँको चासो, चीनको चासो, त्यो चिनिया चासो, भारतीय चासो। भने यसको मतलब के हो भने अब हामी राजनीतिक अभ्यास गर्न नसक्ने, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो व्यवस्था, हाम्रो सङ्घीयता, हाम्रो चाहिँ शासकीय संरचनालाई हामीले सही ढङ्गले सञ्चालन गर्न नसक्ने, अनि हामी त्यति बेला चाहिँ भारतीय चासो, चिनिया चासो भनेर यो चासोप्रति लाग्नु जरुरी देख्दिनँ म। तर एउटा कल्पना नै सही अथवा अनुमान नै सही। उहाँहरू आउनुभयो, भ्रमण भयो, भोलि मानौँ नेकपा मिलो, यसलाई के मान्ने? चिनिया चासो त नेकपालाई मिलाउने चासो नै हो। किनभने त्योभन्दा बाहिर छैन। चिनिया भ्रमण चाहिँ के हो भने प्रष्टै रूपमा नेकपालाई मिलाउने चासो अझै पनि मिलाउन सकिन्छ कि जस्तै प्रदेशमा धम्माधम अविश्वासको प्रस्ताव गइरहेका छन्। उहाँहरूले चाहिँ आफूमा सारा विभाजनको अवस्था छ, झन्डा र चुनाव चिन्ह कसले पाउने भन्ने अवस्था छ। पार्टीमा चाहिँ यो 1179 को चाहिँ केन्द्रीय समिति बनाइएको छ, विस्तार गरिएको छ। प्रचण्ड माधव नेपालले चाहिँ 441लाई नै काउन्ट गरेर 310 भनेर दाबी गरेर निर्वाचन आयोगमा पुर्याएको अवस्था छ। केपी ओली प्रधानमन्त्री समूहले 1179 को दाबी पेश गरिएको छ। भनेपछि यी जुन समस्या छन् नि, यस्तो समस्यामा नेकपा पुगिसकेपछि त्यसलाई स्वाभाविक रूपमा अब कसरी मत्थर पार्न सकिन्छ, कुल गर्न सकिन्छ, सेटल गर्न सकिन्छ कि भन्ने एउटा प्रयासको रूपमा चिनिया चासो हो। हवस्, समय सकियो। महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले डाक्टर गोविन्द गुरागाईँसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको राजनीति सोध्नै पर्यो, तर छुटिएको विषय हामीले काङ्ग्रेस पनि यो भित्र ध्रुवीकरण भएका सङ्केतहरू देखिएका थिए। फेरि पनि हामी अर्को अङ्कमा अरू कुनै अतिथिसँग उपस्थित हुने नै छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।